हाई हेलो दर्शक नमस्ते। म यहाँहरूको गणेश कुलु फेरि पनि यहाँहरू समक्ष नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। र आज भने म लगायत 3 जना मित्रहरू अजय अलङ्कार सर, सृजन श्री सर र मोतीराम सर, हामी जम्मा 4 जना यहाँबाट यानि कि काठमाडौँबाट सोलुसम्मको यात्रामा निस्केका छौँ। कृपया हामीसँगै रहनुहोला। हामी काठमाडौँदेखि सोलुसम्मको जति पनि रमणीय दृश्यहरूलाई हाम्रो भिडियोमा, हाम्रो ब्लग्समा इन्क्लुड गर्ने नै छौँ। कृपया हामीसँगै रहनुहोला र अन्तिमसम्म हेरेर साथ दिनुहोला। जिन्दगीमा हैन मरिलानु के छ र एकदम हाँसेर बस्नुस्। जसले हाँस्न जानेको छ उसले मात्रै बाँच्न जानेको छ। एकदम त्यही भएर खिट्क मारेर हाँस्नु होला। हाँस्दाखेरि पैसा लाग्दैन। नमस्कार दाजु। नमस्कार दाजु। तपाईँ खाँदै हुनुहुन्छ? टेस्ट गर्नु त एकचोटि। ठिक छ है दाजु। बोक्रासँग कस्तो रहेछ त? A1 हाम्रो अजय सर पनि एकदमै रमाइरहनु भएको छ। एकदम स्पेशल छ। ओ माय गॉड। के हो यो? यहाँ चाहिँ अब हाफ यहाँ चाहिँ उ छ हैन। म चाहिँ पनि जाँदैछु होइन। मौसम पनि अलिकति प्रतिकूल छ पनि आफ्नो यात्रा चाहिँ निरन्तरता दिनेछ। म अजय सरकोमा जाँदैछु होइन। जम्मा पर्वत र स्टार्ट गरेपछि प्रतिकूल मौसमको बावजुद पनि हाम्रो यात्रा जारी छ। गयो साथीहरू, हुर हुर। ठ्याक्कै बिहानको 6 बजेको छ अहिले। आजको हाम्रो यात्रा सोलुको सदरमुकाम सल्लेसम्म रहनेछ। अहिले चाहिँ हामी ठ्याक्कै चाविल चौकमा आइपुगेका छौँ मित्रहरू। अझै पनि लकडाउन भएको कारणले गर्दाखेरि त्यति चहलपहल छैन। हामीसँगै रहनु होला कृपया। ट्याउ ट्याउ ट्याउ। हामी गौशाला चौकमा आइपुगेका छौँ। यो चाहिँ काठमाडौँ सिटीको वान अफ द बिजी चोक हो होइन। एउटा चाहिँ अत्यन्तै व्यस्त चोक। आज चाहिँ मरिन्छ जस्तो छ। पानी पर्ला भइरहेको छ होइन। यद्यपि बर्खा सिजन भएकोले हामीले त्यो च्यालेन्जलाई पनि एक्सेप्ट गर्नुपर्छ होइन। आनन्द सम्भावित नेता युवा ओलम्पिया।
अहिले चाहिँ हामी ठ्याक्कै कोटेश्वरमा छौँ होइन। अब यहाँबाट हामी नयाँ घुम 40को स्पिडमा हामी छौँ। अँ, एकदम हाम्रो बाइकको स्पिड चाहिँ 40भन्दा माथि जान सक्दैन। कहिले काहीँ 47 पुग्छ, नभए 40 एकदम स्पिडमा गइरहेको छ। अँ। हामी चाहिँ आफ्टर लङ टाइम काठमाडौँ भ्यालीबाट बाहिर निस्किएको। पुरै हरियो छ होइन, वातावरण पुरै हरियो भइसकेको छ। वाउ। हरियो वन नेपालको धन, खुसी भयो मेरो मन। चाहिँ प्रवेशद्वार अब चाहिँ हामी काठमाडौँ भ्यालीलाई छोडिरहेका छौँ। है पहाड निस्किरहेका छौँ मित्रहरू। हामी जाँदैछौँ। यो ठाउँ भन्ने कुरा चाहिँ हामी पछि ब्लग कन्टेन्टमा भन्दैछौँ। त्यही गर्नु होला। यस्तो छ माथि यात्राको एडभेन्चरस
दामी छ यार, दामी छ। ओहो यार के हो रहेछ त नि एउटा हाम्रो के अरे तपाईँको ए नमस्कार हजुर, सृजन पुलुङ, सोलुखुम्बुबाट, काठमाडौँबाट हामी सोलुखुम्बुको यात्रामा छौँ। नेपाल थोकमा चाहिँ हामी चियापान कार्यक्रममा छौँ। थ्याङ्क यू। चाहिँ हाम्रो सर हुनुहुन्छ होइन, नमस्ते। एकदम कुशल पत्रकार हुनुहुन्छ। तपाईँको परिचय दिनुहोस् न सर। नमस्ते, म चाहिँ मोतीराम रसाइली, म चाहिँ मेरो सोलुखुम्बु महाकुम्भ गाउँपालिका 4 र हाल चाहिँ काठमाडौँबाट गाउँपालिकासम्मको यात्रामा छु र यो ठाउँमा नेपाल पुरै चिया नास्ता लिएर बसिरहेका छौँ। थ्याङ्क यू सर। हामी चाहिँ नेपाल थोकमा छौँ अहिले, लगभग 90 किलोमिटर यात्रा तय गरिसकेका छौँ। अब हामी यहाँ खाजा खाएर फेरि हामी यात्रा निरन्तर गर्नेछौँ। यो चाहिँ नेपालको एउटै मात्र सबभन्दा मिठो र एनर्जी ड्रिङ्क होइन। झलेछ भत्ता सुस्तरी मनै सरर भरोसा छैन जीवनको बिताउ हाँसेर। हो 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 कहिले न कहीँ रमाइलो हुन्छ हुँदामा छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। रहेछ बसेर रुँदामा, बसेर रुँदामा। अब त सुस्तरी मनै सरर भरोसा छैन जीवनको बिताउ हाँसेर, छैन जीवनको बिताउ हाँसेर। हो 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 हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे, अनि हुन्छ उठाउँछ घाम साँझमा डुब्छ रे। हिजोको बालक आजको यौवन भोलि त डुब्छ रे, भोलि त डुब्छ रे। चलेछ भत्ता सुस्तरी मनै सरर भरोसा छैन जीवनको बिताउ हाँसेर।
है कहाँ बनाएछ यार कुर्कोट 18 किलोमिटर यो लकडाउनको पछि हो यो दर्शक महानुभावहरूले देख्न सक्नुहुन्छ अत्यन्तै राम्रो स्पेसल रोड बनाएको छ यो लकडाउनको बाद भन्न मिल्छ लकडाउनमा फेरि त्यस्तै बनाएको छ कोट बजार भ्रमण गर्नु होला भनेर टक्क लेखिरहेको छ जापान सरकारले बनाएको होइन एमा चाइना चाइना सरकारले बनाएको सरकारले बनाएको यो नेपालको सरकारले यस्तो कहिले पनि कदापि बनाउन सक्दैन गाइस होइन जहाँ राम्रो सडक देखिन्छ त्यो चाहिँ अब विदेशी संस्था विदेशी सरकारको सहयोग भनेर चाहिँ हामी बुझ्नुपर्छ यसमा कुनै पनि शङ्कै छैन द्विमत छैन सरकार पनि छँदै छैन के है गाइस नेपालमा चाहिँ के है गाइस अब सरकार पनि छैन जस्तो लाग्छ कि गाइस कहिले काहीँ चाहिँ होइन टिम पनि गाइस नेपाल सरकारको चाहिँ हामीले नेपाल सरकारलाई नराम्रो बन्न खोजेको होइन तर पनि बुद्धि छैन क्या खास भन्ने हो भने ऐनाको सहर आइपुगेको अवस्था छ जस्तो मानवहरू हामी यतिखेर यो ऐनाको सहरमा तपाईँलाई स्वागत छ अब कुर्कोट लगभग 16 किलोमिटर मात्रै भागिरहेको अवस्था ऐनाको सहर छ फोटो खिच्ने अवस्था आएको छ यहाँ चाहिँ पैसा नतिरिकन ऐनाको सहर हेर्न पाइन्छ गाइस होइन फोटो खिच्दा दामी
माटो चिप्लो बाटो आइपुग्यो हामी लड्दै पढ्दै बाटो सोध्दै आएको हामी आउँदैछौँ हामी लड्दै पढ्दै बाटो खोज्दै आइपुग्यो हामी हेलो नमस्ते त्यही रातो माटो कस्तो लागिरहेको छ सिन्जर सर एकदम रमाइलो सर। एकदम रमाइलो जकास छ है जकास छ है मोतीराम सर पुरै बिन्दास बिन्दास अलिकति मौसमले पनि अझ साथ दिइराखेको छ। यात्रा रमाइलो भइराखेको छ, शीतल शीतल जकास छ गजब भइरहेछ। हेलो यहाँ एकदम कोसिलो छ कसैले वा यो उठाउनुपर्छ है कोसीले अब लगभग 80 वर्षको बुढी आमाले यहाँ त्याग गरेको झोला हो घरबाट। तर काठमाडौँ पुर्याएर फेरि यसमै कोसीले फर्काउँदैछ। अब मजाले दिने मोदी भाइ वा वा हाम्रो अजय सर पनि एकदमै रमाइरहनु भएको छ एकदम स्पेसल छ। के हो यो यहाँ चाहिँ अब हाफ यहाँ चाहिँ ऊ छ होइन ऊ भन्नाले इपिक ग्यालो क्याटेजन्स ग्यालेट छ यसमा जसले चाहिँ रोग प्रतिरोधात्मक शक्तिमा चाहिँ सपोर्ट गर्ने काम गर्छ। के को वैज्ञानिक नाम हो? एकदम चाहिँ यो इपिक ग्यालो क्याटेजन्स ग्यालेट भनिन्छ जसलाई यो म्याक्सिमम तपाईँले खानुभयो भने यसले चाहिँ तपाईँको एकदम चाहिँ यो बुढीको हातबाट पखालेर मजाले वान पिस प्लेस वाउ प्लिज थ्याङ्क यू सो मच सिजन सर। अब यसमा चाहिँ फेरि अर्को छ यो फुल भन्छ जसलाई गुलाबको चाहिँ होइन तर सबै गुलाबको फुल दिनलाई चाहिँ यहाँ दुईजना होनारसहरू मात्रै बाँकी छन्। अजय दाजुले यो सबै प्याक गरेर लिएको हेरेर नै पनि म छिटै बिहे गर्छु। एकदम एकदम दिनला यहाँ दुईटा चाहिँ फुटेको अवस्था छ। वाउ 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 भाउजूको एकदम खुसीले छ। यहाँ मजाले पनि धन्यवाद छ चाहिँ खान सकिन्छ। जीवन सङ्गीत हस्तो यस्तो होइन चट्ट चाहिँ मिठो मिठो प्याक गरेर चाहिँ बुढो बाहिर जाँदाखेरि पठाउनु हुन्छ है। तर पैसा चाहिँ मेरै परेको हो भन्नु हामीले त्यो यसले बचाउँदो रहेछ भन्ने कुरा फिल गरेका छौँ क्या मजाले खट्यो के भन्नुभएको रहेछ अन्डा खाउँ त्यसपछि कर्म गरौँ नेपाली यही माटोमा फल्छ सुन मागी खानु पर्दैन गाउँपालिकासँग गाउँपालिकासँग नै हो हाम्रो किन प्रश्न गाउँपालिकासँग होइन नुनको चाकरी गरिँदैन कि आफ्नो कर्ममा आफ्नो परिश्रम आफ्नो मेहनतमा बाँच्ने हो। सके हामी एक दुईजनालाई छहारिदिने हो नसके आफू त कमसेकम फक्रिने हुन्छ होइन। सुना पाउँदैछ जस्तो छ है। मेरै विचार लिनुभएको छ हाम्रो अजय सरले ठ्याक्कै बधाई छ। अर्काको मुख मात्रै ताकेर बस्नु हुँदैन। यात्रा जारी छ चप्पल फाटेर के भो उनी तिम्रै हो डाँडा काटेर के भो यात्रा जारी छ चप्पल फाटेर के भो।
रमाइलो मैलो जहाँ पुगे पनि का विशेष पूर्वै रमाइलो पानीको छाल मायाले सल्कर मायाले उहाँ चाहिँ हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ अजय अलङ्कार ज्यू होइन एकदमै ट्यालेन्टेड होइन मल्टी ट्यालेन्टेड कलाकार साहित्यकार गजलकार अनि पत्रकार नाम पनि अलङ्कार सो कस्तो लागिरहेछ आजको यात्रा हजुर सर एकदम फेन्टास्टिक भइरहेको छ एकदमै रमाइलो भइरहेको छ मौसमले उत्तिकै हामीलाई साथ दिइरहेको छ एकदम प्रकृतिले एकदमै साथ दिइरहेको छ यसमा एकदम हामी खुसी छौँ र हाम्रो यात्रा निरन्तर जारी छ अब लगभग घुर्मी पुग्न लागिरहेका छौँ तर पनि अब बिस्तारै यात्रा अगाडि बढ्दैछ एकदमै रमाइलो भइरहेको छ अहिलेसम्म भोक पनि लागेको छैन घुममा गएर केही खानेकुरा खानेछौँ त्यसपछि हामी उकालो फेरि चढ्नेछौँ उकालो चढेपछि अब आजको बास सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीमा हुनेछ एकदम एकदम मौसमले पनि एकदमै साथ दिइरहेछ होइन हजुर र चाहिँ हिजोसम्म पानी परिरहेको थियो मुसलधारे आज ठ्याक्कै यो दाजुभाइ हिँडेपछि फेरि मौसमले पनि साथ दिने रहेछ कि होइन एकदम मौसमले पनि साथ दिइरहेछ दाजुले मलाई साथ दिइरहनु छ भाइले दाजुलाई साथ दिइरहेछ हाम्रो गोडाले साथ दिइरहेको छ एकदम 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 एकदमै गोडालाई पनि विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन एकदम एकदम पहिला हामी सँगसँगै मालिङ्गो खान गएको थियौँ होइन फेरि आज सँगसँगै यस्तो चाहिँ अब काठमाडौँदेखि सल्लेरीसम्मको यात्रा हुँदैछ त्यो जीवन र यो जीवनमा के फरक छ कस्तो लाग्छ तपाईँलाई होइन पहिलाको पनि एकदमै अविस्मरणीय क्षण छ किनभने एकदमै बिर्सनै नसक्ने ती पलहरू ती धरातल ती पृष्ठभूमिबाटै हामी चाहिँ आज यो ठाउँमा छौँ होइन भोलि अर्कै चाहिँ अब प्रसङ्गमा हुने पक्कै पनि हुनेछौँ होइन जसले गर्दाखेरि पहिलाको रमाइलो क्षणहरू पनि छ गाउँले जिन्दगी जतिखेर चाहिँ एका बिहानै झोलामा होइन मकै बुटेको त्यस पछाडि चाहिँ अब पिँडालु आलुदेखि लिएर सबै नुरमा लिएर चाहिँ मालिङ्गो काट्न गएर चाहिँ मालिङ्गो पुरै चाहिँ जोर बिजोर गरेर चाहिँ अब दाहिने देब्रे बोकेर ल्याएको इतिहासहरू त्यो एउटा कालखण्डमा एउटा समय परिस्थितिमा एकदमै रमाइलो थियो त्यतिखेरको समय सान्दर्भिक पनि थियो भने आज त्यो अवस्था छैन आज अलिकति चाहिँ अब टेक्नोलोजीको जमानासँगै अलिकति समय आधुनिकतातिर गइरहेको क्रममा आज हामी चाहिँ अब काठमाडौँदेखि राजधानीदेखि गाउँसम्मको यात्रामा छौँ भोलि अर्कै प्रसङ्गमा हुनेछौँ त्यो पनि हामी अब भोलिको दिन कसले देख्न सकेको छ र तर हिजोको त्यो एउटा रमाइलो पलहरू एकदमै चाहिँ रमाइलो एकदम एकदम त्यतिखेर अजय सरले फेङ्गा ओर्नु भएको थियो होइन एकदमै तर आज चाहिँ यो प्रेस भन्ने चाहिँ एउटा चाहिँ ओढिराख्नु भएको छ होइन एकदमै खुसी लाग्छ र चाहिँ अब समयसँगै तपाईँ पनि एकदमै चेन्ज हुनुभएछ खुसी लाग्छ अब म मात्रै होइन कस्तो भने सबै मानिसहरू आफ्नो जीवनमा सदाबहार एउटै टाइपको एउटै खालको भइराख्दैन सबै चेन्ज भइरहेका हुन्छन् तपाईँ इभन चाहिँ चेन्ज हुनुभएको छ अहिले ट्रेकिङको डिरेक्टर हुनुहुन्छ त्यतिखेर चाहिँ एउटा गाउँले परिवेशमा तपाईँ हामी थियौँ भने अब सबै मान्छेहरूले आफ्नो जीवनमा केही न केही परिवर्तनहरू गरिरहेका छन् त्यो एउटा समयलाई चाहिँ अनुकूल बनाएर आफ्नो अनुकूलमा ल्याएर समय र परिस्थिति अनुसार चलिरहेका हुन्छन् परिवर्तन गरिरहेका हुन्छन् त्यसले गर्दाखेरि एकदमै चाहिँ धन्यवाद अजय सर हामी निरन्तर यात्रामा छौँ एकदमै इन्जोय गर्नु होला रमाइलो गर्नु होला जिन्दगीमा हैन गरिलानु के छ र एकदम हाँसेर बाँच्नुहोस् जसले हाँस्न जानेको छ उसले मात्रै बाँच्न जानेको छ एकदम त्यही भएर खिट्का मारेर हाँस्नु होला हाँस्दाखेरि पैसा लाग्दैन ओके थ्याङ्क यू सर थ्याङ्क यू हामी चाहिँ अब आफ्नो लागेको यो ठाउँ नाम चाहिँ के अरे सर फिक्कल गाउँपालिका वडा नम्बर 3 होइन एटलिस्ट थाहा रहेछ हाम्रो सबैलाई त्यसरी रिपोर्टिङ गर्न पाएन नि त मेरो भाइ होइन हामी भर्खरै बोलेका थियौँ 3 चाहिँ हो कि के हो सबै उयो पर्को ए यो फिक्कलका हो यो उदो त यो बेस्ट एउटा कति हो 50 रुपियाँ एउटाको 50 जोग्नु पर्ने हो दुईटाको 1 केजी हुन्छ 100 रुपियाँ केजी 100 रुपियाँ केजी ओहो नजोखी एउटा खाँदा हुँदैन
100 रुपियाँ दिने हो नजोखी खाँदा हुन्छ। ए 49 ल्याउनु त्यस्तै ठिक हुन्छ 50 रुपियाँ हुन्छ। 49 हुँदैन? भएन अर्को ठुलो छानेर हाल्नु। यो ठिक छ कि बल्ल बढी पाकेको त राम्रो हुँदैन नि। होइन म चाहिँ पाकेको खाने क्या ठ्याक्क यसो त्यसपाखेर ल नपाकेको चाहिँ म खान्छु। पखालौँ न यो पानी चलाउँदा हुँदैन? होइन हामी चाहिँ सोलुको मान्छे। सोलु थाहा छ र तपाईँलाई? ए खत्रै छ। ठाउँ पनि खतरा, मान्छे पनि खतरा, सबै खतरा छ। ए अलि थोर भएछ धेरै खाएर दुई चम्चाले छुट्टै छुट्टै बनाएको काटेर खानु न चक्कु त्यत्रो ठुलो मुख जम्मै खाँदा कहाँ अट्छ हौ। स्टाइल हाम्रो फरक छ। संसारमा फरक तरिकाले चिनिनको लागि फरक खालको जीवनशैली। तपाईँको भेस्टमा चुइएला है पहिला चेन लगाउनु त्यहाँदेखि नमस्कार दाजु। नमस्कार दाजु। तपाईँ खाँदै हुनुहुन्छ? टेस्ट गर्नु त एकचोटि। आहा ठिक छ है दाजु। बोक्रासँग कस्तो रहेछ त? A1 A1 यो होइन यो यो बाहुनले च्याउ खाओस् न च्याउको भात जानोस् भनेको यही हो कि। अब के गर्ने? हाम्रो गाउँठाउँमा फल्दैन होइन। कहिलेकाहीँ काठमाडौँमा यसो किने खाइन्छ त्यति हो। अब पेटभित्र पस्यो भने गएको। आम्मामा 1 केजीको आप होइन? आधी केजी आधा केजी। आधी केजीको होइन? केजीको मलाई ठुलो छ। ल ठिक छ। यो आपको भोजन अझ टेस्टी चाहिँ यो रहेछ। तपाईँ पनि यार तपाईँ पनि मान्छे म्युजियममा राख्ने खालकै बोल्नुहुन्छ यार। भर्खर अम्बाको के यो अम्बा रहेछ तरिका म्युजियम के भन्छ आँप गऱ्यो। आफूको चारीमा बसेर खाइरहेको छ भनेर नि। ए आफू तल हो। 1 करोडको बोल्यो। यो एकदम अर्ग्यानिक हुन्छ है यहाँको। यही फलेको भनेको केही औषधि केही छरेको हुँदैन। गफै हाल्दै खासै दुई न फेरि। हात खाएर धुने हो क्या हामी। घोप्टो परिन्जेल हुनुभयो त यार। होइन अब यसको चाहिँ हामी बाटोमा धुने कुरा भएन। 25 मात्रै तिर्छौँ किनभने यो आधी त त्यतिकै भित्र होइन। गोलियो उयो लानु छ सोलमा पुग्दा फेरि खानु मन लाग्छ झिकेर खाने चाहिँ हुँदैन सुँगे चाहिँ रहन्छ। सुन्दै जाने होइन। कति घन्टा हिँड्दै जानुभयो क्या? पहिला होला ए कच्चीमा त अनि त्यो त ए त्यो छिटो त्यो त त्यस्तो तरिका मैले बुझिनँ नि त। अहिले त अर्को ठाउँ त होइन। यसको चिप्लेर गएछ यस हाम्रो सरको। अर्को सानो किन मेरो यो चिप्ली गएछ। 25 धेरै पाकेर नदिनु टिकटक। कमाल खेर गयो यहाँ के गर्नु। 50 मा मैले 25 को चाहिँ खाएँ।
25 को खानु भएन 25 को चाहिँ बाँकी छ लगभग यहाँ 20-22 जति खानु ए हुन्छ ल काटेर खाँदा कस्तो हुँदो रहेछ टक्क लाएर किरासँग साह्रो मजा आउँछ म चाहिँ मुख सानो तर हाफ ठुलो मेरो यो भाग अब कसले खान्छ कम्बाइनेसन मिलेन उसले खान्छ होला बङ्गुरले होइन बङ्गुर पनि पाल्ने खालको खान्छ बङ्गुरले खान्छ यो हेलो प्रिय दर्शक महानुभावहरू हामी ठ्याक्कै गोमीबरी ठाउँमा आइपुगेका छौँ गर्मी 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 पनि छ होइन या त्यो छ अनि यहाँ खाइसकेपछि हामी यताबाट होइन यो